पूर्व उपराष्ट्रपति जी का छोरा जो जो सुपुत्र हो कि कुपुत्र होना अब वहाँ सुन तस्करी में संलग्न तुरंत आईजीपी बोलाएर यो के हो इसको अनुसंधान प्रक्रिया तुरंत सुरू करी हाल्नोस् भनेर ती संबंधित पात्रहरु ती संदिग्ध पात्रहरु को ट्रैकिंग भइरहेको भन्ने मैले बुझेको छु तर विधि को शासन अनुसार सुन कांड को समाचार त सुनी रहनु भएको होला पूर्व उपराष्ट्रपति को छोरा फेरी भिडियो सहित आउनु भयो हेर्नुस् त यो समाचार प्रकाशित होने बित्तिकै हाम्रो पार्टी सभापति माननीय गृहमंत्री रवि लामिछानेज्यूबाट प्रहरी महानिरीक्षकलाई यसको निष्पक्ष छानबीन गर्ने र दोषी जो कोही भए पनि जहाँ कहीं भए पनि कानूनी कठघरामा ल्याउने निर्देशन जारी भइसकेको छ तपाई हामीले यो चाँडै व्यवहारमा देख्न पाउने छौ गृहमन्त्रीले चाहिँ जीबी राईलाई समाते भनेर समाचार अगाडि आयो के हुन्छ त जीबी राई समातिन्न पात्र जीबी राई होस् या अरु जुनसुकै विषय होस् मलाई अहिले मैले यहाँहरुको प्रश्नको भाव बुझ्दै गर्दाखेरि विशेष गरी सहकारी ठगी प्रकरणमा जोडिएका मुद्दाहरूलाई कसरी हेरिन्छ भन्ने कुरा हो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सम्मिलित हुँदै गर्दाखेरि न्यूनतम साझा कार्यक्रम तय गरेर सम्मिलित भएको सुरुवाती चरणमा पनि र अहिले पनि ती न्यूनतम साझा कार्यक्रमहरू तय भइरहेका छन् भनेको हामी काम गरेर देखाउने कार्यकारी भूमिकामा पुगेका छौँ यी सम्पूर्ण काण्डहरूलाई न्यायको कठघरामा ल्याएर विधिको शासन जनतालाई अनुभूत गराउने सुशासन अनुभूत गराउने जनताको जीवनमा रूपान्तरण अनुभूत गराउने भूमिकामा हामी आज छौँ दरोमुटु नभएको भए सम्भवतः हामी यो सत्ता साझेदारीमा सहभागी हुने थिएनौँ यो दाँतको बिचमा जिब्रो बसे जस्तो अवस्था हो नि जुन हिसाबले देश र जनताले दुःख पाएको छ त्यस कारणले नै मात्रै हामी राजनीतिमा जोडिन आएको हामीलाई लिनु केही छैन हामीलाई दिनु मात्रै छ लिनुपर्ने केही पनि छैन नि दिने मात्रै छ र त्यो दिन आएकोमा हाम्रो नियतमा त कतै केही खोट हुने 0.0001% पनि कुनै सम्भावना रहँदैन राष्ट्रिय दैनिकमा कुनै समाचार छापियो सुनकाण्डको बारेमा गृहमन्त्रीले तुरुन्तै एक्सन लिनुभयो त्यसका लागि पनि त होला नि त तुरुन्तै एक्सन लिएको समाचार कुरा पूर्व उपराष्ट्रपतिका कुरा भनेको जुन आम मेची महाकालीको अपेक्षा पुरा गर्नको लागि मैले धेरै मञ्चबाट भन्ने गरेको छु सृजनात्मक सुझाव सबै किसिमका भ्रष्टाचार उन्मूलनको प्रक्रियामा खरो उत्रिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा र जब जब देशलाई समस्या पर्छ र जिम्मेवारी निर्वाह गर्नुपर्ने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ थाप्ने बेलामा कहिले पनि पछि हट्दैन भनेर हामीले यहाँलाई डे वानमा पनि भन्छ स्टार्टस पार्टीको निर्णय होइन भन्ने कुरा चाहिँ यहाँले बुझिदिनुपर्छ र पार्टीको आधिकारिक निर्णय भनेको चाहिँ केन्द्रीय समितिको बैठक बसेर गरेको निर्णयहरू नै आधिकारिक निर्णय हुन्छ हाम्रो सोच पनि फरक छ काम गर्ने शैली पनि फरक छ अलिकति समय दिनुहोस् तपाईँले त्यो नतिजा पनि फरक भएको चाहिँ देख्नु नै हुन्छ बाहिर बसेर यो भएन त्यो भएन होइन भित्र गएर के गर्ने कसरी गर्ने भन्ने हो प्रधानमन्त्री गृहमन्त्री जानुभएको छ शिक्षा मन्त्री जानुभएको छ युवा खेलकुद मन्त्री जानुभएको छ श्रम मन्त्री मन्त्रालय हेर्नुहोस् भन्छु म है नेपाल आज नेपाललाई चाहिएको के गृह भनेको चाहिँ अलिकति स्थिरता सुरक्षा त्यो सबै चिज छ होइन यथावत त्यो छँदैछ भने अरू मन्त्री मन्त्रालय हामीले कुन लिएको छौँ पसिना बगाउने नेपाली जो चाहिँ खाडी क्षेत्र कोरिया मलेसियामा भनेको छ उहाँहरूले 250-300-500 डलर पठाएर त्यो डलरले गर्दाखेरि हामी चाहिँ यो चिटिक्क परे लुगासुगा लाउनु पाइरहेको छौँ होइन काण्ड हुनेको छानबिन नहोला भएको भएदेखि हामी यत्रो यो नयाँ पार्टी बनाएर बस्दैन थियौँ होला अरू पार्टीभित्रै बसेर चाहिँ ऊ गरिरहेको थिएँ होइन सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै मिनिसरा मसरङ्गे गाइडको भन्नुभयो दर पिताजी हात खुट्टा चल्दैन थियो मेरो पुरै हात खुट्टा पोल्ने पुरै यस्तो हुन्थ्यो हात खुट्टा जम्मै अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो अब त्यो भाँडामा पानी पुनि दबाई दुबई हाल्दो रहेछ उमाल्दो रहेछ अनि त्यो बाफले सेक्दो रहेछ त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली सबै खबर सबैका लागि अब यो सुन काण्डको समाचारहरू त सुनिरहनु भएको होला उपराष्ट्रपतिको छोरा पूर्व उपराष्ट्रपतिको छोरा फेरि भिडियो सहित आउनुभयो हेर्नुहोस् त हिजो भर्खरै यो समाचार प्रकाशित हुने बित्तिकै हाम्रो पार्टी सभापति माननीय गृहमन्त्री रवि लामिछानेज्यूबाट प्रहरी महानिरीक्षकलाई यसको निष्पक्ष छानबिन गर्ने र दोषी जो कोही भए पनि जहाँ कहीँ भए पनि कानुनी कठघरामा ल्याउने निर्देशन जारी भइसकेको छ तपाईँ हामीले यो चाँडै व्यवहारमा देख्न पाउनेछौँ
रमेशजी तपाईँ जहाँ उभिनु भएको छ हामीले अरू नेताहरूलाई पनि सोध्यौँ, त्यसको पछाडि चाहिँ बोर्डमा के छ भने नातावाद, कृपावाद, बिचौलिया होइन लगायत हुँदाखेरि बुढी गण्डकी काण्ड, भ्याक्सिन खरिद काण्ड, ललिता निवास काण्ड, यति ओम्नी, 33 किलो सुन, साइकल खरिद, 70 करोडको प्रेस, यो 70 करोड चाहिँ अलिक जोड दिएर भने ल मैले, अनि वाइट बडी, CCTV लगायतका काण्डहरूको चाहिँ नि कुरो छ होइन, यो यथावत रहला खबरदारी सरकारमा हुँदा पनि अथवा यसका विरुद्धमा चाहिने काम गरिएला अथवा के होला? होइन, आज हाम्रा दुई प्रकारका निर्णयहरू भएका छन् मूलत। पहिलो निर्णय हाम्रो के भएको छ भने पार्टी सरकारमा सहभागी भएको निर्णयलाई अनुमोदन गर्दै यो ऐतिहासिक अवसरलाई सार्थक बनाउन सबैले समन्वय र योगदान गर्ने भन्ने निर्णय भएको छ। यसको तात्पर्य के हो भने अब हामीसँग खालि खबरदारी गर्ने, आलोचना गर्ने मात्रै सुविधा छैन, यसरी बोर्डमा लेखेर टाङ्ने मात्रै सुविधा छैन, अब हामी काम गरेर देखाउने कार्यकारी भूमिकामा पुगेका छौँ। यी सम्पूर्ण काण्डहरूलाई न्यायको कठघरामा ल्याएर विधिको शासन जनतालाई अनुभूत गराउने, सुशासन अनुभूत गराउने, जनताको जीवनमा रूपान्तरण अनुभूत गराउने भूमिकामा हामी आज छौँ। अब त 70 करोडको कुरा उठाउन त ठुलो मुटु चाहिन्छ, दरो मुटु चाहिन्छ। दरो मुटु नभएको भए सम्भवतः हामी यो सत्ता साझेदारीमा सहभागी हुने थिएनौँ। यो दाँतको बिचमा जिब्रो बसे जस्तो अवस्था हो नि हामी यो सत्ता सहकार्यमा हुनु त। रमेशजी, तपाईँको इलामको उपनिर्वाचनमा पनि नाम मिडियामा धेरै आइरहेछ, के भन्नुहुन्छ? मैले अघि पनि भने, बारम्बार भन्दै आएको छु, कमलजीलाई त कति भने यो कस्तो हुन्छ भने मेरो घर परिपक्व हुनुपर्छ भन्ने कुरामा मेरो मुख्य ध्यान छ। घर बन्दा बन्दै माथिल्लो तलामा बस्न कुनै हतार छैन। मेरो घर सबैले अपनत्व ग्रहण गर्ने खालको हुनुपर्छ, सबैलाई प्रिय लाग्ने खालको हुनुपर्छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी मेरो घर हो, त्यस कारण राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सबैको अपनत्व सुनिश्चित गराउनका लागि र 100% समावेशिताको उदाहरण स्थापित गर्नका लागि इलाम दुईको उम्मेदवार आदिवासी जनजाति समुदायबाट हुनुपर्छ र इलामको स्थानीय हुनुपर्छ भन्ने मेरो दृढ धारणा हो। को के छ कुरो चाहिँ के छ, कसलाई उनको सुवास्ने महाङको छोराको पनि चर्चा भइरहेको थियो होइन, अरू केही अरू विकल्पमा केही कुरा भयो तपाईँहरूको? आज हामीले इलाम क्षेत्र नम्बर 2 को निर्वाचनमा भाग लिने निर्णय गरेका छौँ। यद्यपि उम्मेदवारका सम्भावित नामहरूको विषयमा छलफल भइरहेको छ, जहाँसम्म सुभाष नेम्बाङका सुपुत्रज्यूको प्रश्न छ, उहाँको विषयमा पार्टीमा कुनै प्रकारको छलफल भएको छैन। छलफल गर्न आएको भन्ने कुरा आयो भित्रभित्र? होइन, मैले पार्टीको सहप्रवक्ताले दिएको स्टेटमेन्ट आधिकारिक हो नि त, आधिकारिक रूपमा कुनै छलफल भएको छैन। भनेपछि अब यो अहिले जुन खालका काण्डका कुरा जोडियो अघि पनि, यो काण्डहरूमा त तपाईँहरूका गठबन्धन सरकार छ, कसरी सफल होला? तपाईँले अघि अब सक्छौँ हामी मुटु दरो मुटु बनाएर गएको छौँ भन्नुभएको छ, कसरी सक्नुहुन्छ? होइन, सत्ता साझेदारीमा हाम्रो सहभागिता सशर्त हो। सर्भिस डेलिभरीमा, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतामा र जनतालाई सुशासनको अनुभूति गराउने कुरामा, जनताले देख्ने गरी अनुभूत गर्ने गरी सुशासन स्थापित गर्ने सवालमा 1 इन्च पनि सम्झौता हुँदैन। यदि त्यस्ता सत्कर्महरूमा गठबन्धनको तर्फबाट अथवा यो सत्ता सहकार्यको तर्फबाट, अन्य दलहरूको तर्फबाट कुनै प्रकारको रोकावट पैदा भयो भने हामीलाई कुर्सीहरूको कुनै लोभ पनि छैन र यो सहकार्यबाट बाहिरिन मिनट पनि लाग्दैन। तर संस्कार उही हो, शैली उही हो, स्वभाव उही हो, अनुहार उही हो, व्यवहार उही हो, नेताहरूको सब थोक उही हो, जोगिएर निस्किन सकिएला भन्नेमा तपाईँ कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ? हेर्नुहोस्, हाम्रो पार्टी सभापतिले भन्ने गरेको एउटा वाक्य म सम्झिरहन्छु, हिलो सफा गर्न हिलोमै पस्नुपर्छ। राजनीतिलाई पनि कुनै बेला बेइमानीको प्रतीकका रूपमा बुझिन्थ्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति पश्चात राजनीतिप्रति युवा पुस्ताको असाधारण आकर्षण र उत्साह तपाईँले पनि महसुस गर्नुभएकै होला। सत्तालाई पनि सफल हुनु होला भन्ने कुरो होइन, निश्चय पनि सत्तालाई चाहिँ आज बेइमानहरूले रजगजका लागि, हालीमुहालीका लागि, भ्रष्टाचार, नातावाद, कृपावादका लागि प्रयोग गरेका कारणले सत्ता बेइमानीको प्रतीक बन्न पुगेको हो, त्यस्तो भाष्य समाजमा सृजना भएको हो। तर हाम्रा लागि चाहिँ, यिनीहरूका लागि सत्ता गन्तव्य हो, साध्य हो, हाम्रा लागि सत्ता साधन मात्रै हो। सुशासनको अनुभूत गराउने, जनताको जीवनमा रूपान्तरण ल्याउने, भ्रष्टाचार निवारण गर्ने साधन हो। यदि यसमा सफल हुन सकिने आशाले
अपेक्षाले त्यो दृढ विश्वासले हामी यो साझेदारीमा सहभागी भएका हौँ र यसपटक प्रधानमन्त्रीबाट कस्तो खालको प्रतिबद्धता आएको छ भने यहाँहरूले निसन्देह भ्रष्टाचारप्रति अथवा सुशासन कायम गर्ने सवालमा यहाँहरूले प्रभावकारी रूपमा काम गर्न सक्नुहुनेछ। मैले पनि गर्न खोजेको मैले गर्न सकिनँ मेरा गठबन्धनका सहयात्रीहरूको कारणले भन्ने खालको गुनासो प्रधानमन्त्रीबाट आएको कारणले हामीले उहाँलाई बेनिफिट अफ डाउट दिएका हौँ। विश्वास चाहिँ भयो है, शङ्काको सुविधा हो सर, विश्वास हो। यही जोडिन्छ के फेरि समाजले भन्यो नि, तपाईले बेइमानहरू भन्नुभयो नि, बेइमानी गर्नेहरूसँगै हुनुहुन्छ के सत्तामा तपाईहरू। संसदमा अङ्क गणित नै यस्तै छ त अनि, संसदमा सहकार्यको कुनै विकल्प नै छैन। हेर्नुहोस् न, हाम्रा सांसदहरूले जति जनताको जीवनसँग जोडिएका विषयहरू संसदमा बुलन्द रूपमा अरू कसले उठायो र? हाम्रो उपस्थितिको कारणले आज संसद आशा र आकर्षणका साथ सामाजिक सञ्जाल र सञ्चार माध्यममा सबैभन्दा बढी हेरिएको होइन र? तर त्यसको प्रतिफलको समीक्षा गर्दा नि हामीले, जस्तो हामीले त्यो बजेटलाई नितान्त निकृष्ट भन्यौँ अथवा बजेट सही छैन भन्यौँ, त्यसका अनेकौँ तर्कहरू हाम्रा सांसदहरूले प्रस्तुत गर्नुभयो, तर बजेट त पेलेर पारित गरियो नि। त्यसकारण जनताको पक्षमा नतिजा प्राप्त होस् भन्नका लागि हामी अहिले सत्ता सहकारीमा छौँ। फेरि हाम्रा लागि त सर जीवन मरणको प्रश्न हो नि, हो उनीहरूका लागि पो पानी पँधेरो हो त, रुटिन जब हो, कहिले पट्टा खेल्छन्, कहिले अङ्कमाल गर्छन्, कहिले आरोप प्रत्यारोप गर्छन्, कहिले ट्याप्पै मिल्छन्, उनीहरूका लागि रुटिन जब हो, जनतालाई पनि बानी परिसकेको छ, तर हामीलाई त त्यो सुविधा छैन। के छ तपाईँहरूको जस्तो जनताको अपेक्षा आफ्नो ठाउँमा छ? अब जनताहरू आम सर्वसाधारण त धेरै पटक आशा लिएर बसे, अब होला कि अब होला कि अब होला कि भनेर आशा गरेर बसे, धेरै पटक अधिकांश त हरेक पटक निराशामा परिणत भयो आशाहरू। अहिले तपाईँहरू हिजोसम्म प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, अहिले उत्तर दिने ठाउँमा हुनुहुन्छ, अब काम गरेर देखाउनु पर्ने ठाउँमा हुनुहुन्छ। तपाईँहरू माननीय जनप्रतिनिधि, तपाईँहरूको अपेक्षा, जनताको अपेक्षा आफ्नो ठाउँमा छ, तपाईँहरूको अपेक्षा चाहिँ के छ यो सरकारबाट, यो गठबन्धनबाट? न यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सांसदको हिसाबले चाहिँ तपाईँले भनेको कुरा एकदम सही हो कि जनतामा धेरै निराशा छ, जनतामाले हामीलाई त, हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त जनताले आशा गरेरै आएको उम्रेको पार्टी हो र हामीले त्यसमा एउटा सांसदको रूपले जुन हिसाबले सदनमा हामी उपस्थित हुनुपर्ने, जनता समक्ष प्रस्तुत हुने हामीले आफ्नो भरपूर प्रयास गरिरहेका छौँ, समितिमा जसरी प्रस्तुत हुने त्यसमालाई पनि भरपूर प्रयास गरिरहेका छौँ र अहिले करिब 400 दिनपछि फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी पहिलोचोटि सरकारमा जाँदा चाहिँ त्यति समय पनि पाएन, त्यति सानो समयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीज्यूहरूले राम्रै सलिड ठोस काम गरेर निस्किनु भएकै हो र त्यसपछि त्यो हाम्रो कारणले होइन अन्य कारणले त्यो चाहिँ मन्त्रीमण्डल टिक्न सकेन र फेरि पनि त्यो विघटन भयो र अहिले 400 दिनपछि हामी फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाल सरकारमा हामी चाहिँ गएका छौँ र त्यसमा तपाईँले हेर्नुभयो भने हामीले मन्त्रीहरू पनि छानी छानी पार्टीले पठाएको छ कि उहाँहरूको चाहिँ समितिमा कस्तो उहाँहरूले काम गरेको छ, हामीले कुन क्षेत्रमा चाहिँ हामीले जनतालाई डेलिभर गर्न सक्छौँ, यो धेरै कुराहरू विचार गरेर हामीले तपाईँले हेर्नुभयो भने एकदम सक्षम सांसदहरूलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रालयमा पठाएको छ र हामी यसमा हाम्रो दिन रात एक नगरिकन मन्त्रीज्यूहरू मात्रै होइन हामी आफै पनि मन्त्री भए जस्तो हामीलाई फिल भइरहेको छ र त्यो चारजना मन्त्रीको पछाडिहरू हामी सबैजना उभिएर के गर्नुपर्छ, हामीले चाहिँ जनतालाई छुने गरी, जनतालाई चाहिँ तपाईँले चाहिँ यो महसुस हुने गरेर सकारात्मक परिवर्तनको घन्टी बजाउनु पर्छ भन्ने हाम्रो विश्वास हो। भनेको हुन्छ भन्ने छ, पहिलो पटक चाहिँ धेरै लामो समय जान सकेन, गठबन्धन टिकेन भनेर भन्नु, सरकार टिक्न सकेन, त्यो कारणले चाहिँ काम गर्न सकेन। यो पटक पनि सङ्केत त त्यस्तै छन्, सुरुकै दिनदेखि प्रमुख प्रतिपक्षी दल, ठुलो दल होइन, लागिसकेको छ खेलमा, भनेपछि यो गठबन्धन पनि आयु त्यति लामो होला जस्तो देखिँदैन। यसो हेर्दा फेरि त्यो नेताहरू कति स्वार्थ केन्द्रित छन्, सत्ता केन्द्रित छन् भन्ने तपाईँहरूले पनि बुझ्नुभयो होला छोटो अवधिमै, होइन, के केसम्म कुन हदसम्म जान्छन्
भन्ने कुराहरू कसरी कसरी ससाना विषयले चाहिने गठबन्धनहरू टुट्ने र भत्किने र बन्ने हुन्छन् त्यो देख्नुभयो. यसको पनि आयु त धेरै लामो होला जस्तो छैन, फेरि निराश भएर खाली हात फर्किनुपर्ने होइन. अहिलेको ठिक विगतको सबै इतिहासहरू हेर्दा, हामीहरूको चरित्रहरू हेर्दा, राजनीतिक कर्मीको चरित्र तपाईँले गरेको प्रश्न एकदम जायज हो, मैले पनि मान्दछु. तर राजनीति एउटा यस्तो कुरा हो कि भोलि के हुन्छ भनेर डराएर आजै चुप लाएर बस्नु पनि भएन नि त. तपाईँ चेस बिछाएर खेलिराख्नु भएको छ भने त्यो एउटा अरूले खेलिराख्ने, हामी चाहिँ छेउबाट चेस हेरिराख्ने पनि त भएन नि त. खेल्नु त पऱ्यो, हामी केही दिनलाई त त्यहाँ हुनु पऱ्यो नि. पहिला त आफू अड्नु पऱ्यो. यो ट्रान्जिसन फेस भन्छु मैले यसलाई, यस्तो कुराहरू चाहिँ ट्रान्जिसन फेस हुन्छ. हामीले सरकार, हाम्रो तर्फबाट चाहिँ हामीले चाहिँ सरकार तोड्दैनौँ, बरु हामीले सरकार बनाउँछौँ र सरकारको चाहिँ अस्तित्व चाहिँ स्टेबिलिटी भन्छ नि त्यसलाई, स्टेबिलिटी हुनुपर्छ भन्ने विश्वास राख्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीले. र यो बार बार यसरी सरकार ढलिराख्नु चाहिँ देशको लागि, जनताको लागि पक्कै पनि राम्रो होइन. र हामी चाहिँ त्यसलाई सकेसम्म यो सरकार टिकोस् भन्ने हाम्रो प्रयास हुन्छ. हाम्रो कारणले चाहिँ सरकार गठबन्धन टुट्दैन, त्यति चाहिँ मैले भन्न चाहन्छु. त्यो भन्न चाहन्छु. अरू जुन कुरामा, अरू जुन कुरामा हाम्रो हात छैन त्यसमा अहिले केही नबोलौँ. हामीले चाहिँ सकारात्मक सोच राखौँ र पोजिटिभ सोचेर अगाडि जाउँ. त्यसमा सबैको साथ सहयोग चाहिन्छ. तपाईँहरू सञ्चारकर्मीको पनि ठुलो साथ सहयोग हुन्छ यसमा, पार्टी टुट्ने र नटुट्नेमा. तपाईँले के खबर दिनुहुन्छ सारा मान्छेले त्यही नै सोध्छन् नि. आजको मितिमा कसैले पनि समाचारको अथेन्टिसिटी हेर्दैन, समाचार जे आयो त्यसैलाई सोध्छ नि त. त्यस कारण सञ्चारकर्मीको पनि ठुलो भूमिका छ. राष्ट्र स्वतन्त्र पार्टीले गरेको राम्रो काममा तपाईँहरू सबैको साथ सहयोग रहोस् भन्ने मैले अपेक्षा राख्छु. हो, तपाईँले भने ठिकै हो. 84 मिसन 84 भनेर नि हिँड्नु भएको छ, काम गरेरै देखाउने. त्यो होला पनि त्यो हुटहुटी भन्ने शब्दको पनि बदनाम गरिसके अहिले त. त्यो भन्नेहरूले हुटहुटी हुटहुटी भनेका छन्, त्यो भत्काएका छन्, बिगारेका छन् ससाना स्वार्थले होइन. त त्यो हुटहुटी होला पनि, तर काम गरेर जान्छौँ भन्ने मन्त्री गएका मन्त्रीहरू, काम गरेर देखाउँछौँ भन्ने पार्टी कलङ्क मात्रै बोकेर त फर्किन्न भन्ने त्यो त्रास त छैन कहीँ छैन. त्यो त कुनै सम्भावनै छैन. दूर दूर त भन्छ नि, टाढा टाढासम्म त्यसको कुनै सम्भावना छैन. हाम्रो नियत चोखो छ, हाम्रो नियत, हामी जे बोलेर आएका थियौँ जनताको अगाडि हामी त्यसमै खरो उत्रिन्छौँ. त्यस्तो गर्न सकेन भने त हामी नै पार्टीमा हुँदैनौँ नि. म त सिधा कुरा भन्छु नि तपाईँहरूलाई, हामी भन्नु, म जस्तो मान्छे, मलाई सोध्नुहुन्छ भने म जस्तो मान्छे राजनीतिमा आउनुपर्ने कारण थिएन नि. त्यो त पुरानो विगत राजनीतिक इतिहासले जुन हिसाबले देश र जनताले दुःख पाएको छ, त्यस कारणले नै मात्रै हामी यहाँ राजनीतिमा जोडिन आएको. हामीलाई लिनु केही छैन, हामीलाई दिनु मात्रै छ. लिनुपर्ने केही पनि छैन नि, दिने मात्रै छ. र त्यो दिन आएकोमा हाम्रो नियतमा त कतै केही खोट हुने 0.0001% पनि कुनै सम्भावना रहँदैन. र हामी आफूले गल्ती नगर्दा नि कलङ्क चाहिँ नै त्यस्तो होला. त्यो त अब हेर्नु, तपाईँ लडाइँमा गएपछि तपाईँले आफूले गोली लाग्न सक्छ नि. तपाईँ मर्न पनि सक्छ, तपाईँ हार्न पनि सक्छ, तपाईँले जित्न पनि सक्छ. कोसिस त जित्ने नै हुन्छ नि त, कोसिस त जित्ने नै हुन्छ. त्यस्तो हो नि. धन्यवाद. आम मेची महाकालीका नागरिकको अपेक्षा छ, त्यो अपेक्षाको परिणाम हामी चौथो शक्ति हुनु हो. त्यो अपेक्षाको परिणाम हो. त्यहाँ भनिन्छ कता त निराशाको मत होइन, आशाको पनि मत हो, अपेक्षाको मत हो. यिनीहरू नै छानबिन हुन्छ कि भनेर नै हो. तपाईँले क्या मजासँग देखाउनु भयो. त्यसैको लागि चौथो शक्ति बनायो. अहिले रह्यो बाँकी सरकारमा जाने नजाने विषयमा आम नागरिकमा नगइदिए हुन्थ्यो भन्ने एउटा धारणा छ. एउटा धारणा गए पछाडि कार्य सम्पादन हुन्छ, अवसर हुन्छ, अवसरमा काम सम्पादन हुन्छ, काम गर्न सकिन्छ. यी काण्डहरूको छानबिन सांसद मात्रै भएर नहुँदो रहेछ, गृहमन्त्री नै चाहिने होला नि त. त्यो पनि त होला नि त. हिजोको एउटा एक्सन, एउटा प्रमुख राष्ट्रिय दैनिकमा कुनै समाचार छापियो सुनकाण्डको बारेमा, गृहमन्त्रीले तुरुन्तै एक्सन लिनुभयो. त्यसका लागि पनि त होला नि त, तुरुन्तै एक्सन लिएको समाचार कुरा पूर्व उपराष्ट्रपतिका कुरा भनेको यसैका लागि हो, गर्ने हो. यो गर्नको लागि हामीले जुन आम मेची महाकालीको अपेक्षा पुरा गर्नको लागि मैले धेरै मञ्चबाट भन्ने गरेको छु, सृजनात्मक सुझाव, सृजनात्मक खबरदारी त्यो आवश्यक छ. आम नागरिकको भावना नगइदिए हुन्थ्यो भन्ने भावनालाई नै म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु. किनकि यो दलदल र यो हिलो 34 वर्षको यो हिलोमा फसिन्छ कि त्यहाँ, किनभने हामीप्रतिको माया हो त्यो. म तपाईँको मिडिया मार्फत प्रत्येक
एक एक नागरिक जसले यो दलदलमा नफसिदिए हुन्थ्यो भन्ने जुन धारणाहरू प्रस्तुत गर्नुभएको छ त्यसलाई नै सम्मान गर्न चाहन्छु। अर्को चिज भनेको हामीले पाएको अवसरलाई, यो अवसरलाई सदुपयोग गर्नुपर्छ, यो अवसरलाई सदुपयोग गर्नुपर्छ, यो अपेक्षालाई सम्बोधन हुनुपर्छ भन्ने भावनाको पनि सम्बोधन गर्न चाहन्छु। यो कुराहरू त मनमै राख्ने होला नि होइन, यहाँको कुरा सुन्ने मध्येमा संसदलाई यहाँको भूमिका मलाई एकदमै मनपर्ने मान्छे म पनि मन पराउनु पर्दैन। तपाईँले एउटा अभिव्यक्ति दिनुभएको थियो 32 वर्षमा यिनीहरूले गरेका 3200 खण्डको छानबिन गर्नुपर्छ आएको भन्नुभएको अवसर आएको छ, अवसर आएको छ। म एउटा चिज तपाईँको मिडिया मार्फत आज अर्को चिज नै भनिदिन्छु, प्लिज भनिहालौँ है त, प्लिज म देब्रेपट्टि बस्दा जस्तो हुन्छु दाहिनेपट्टि पनि त्यही हो, त्यस्तै हुन्छ। हाम्रो पार्टीले फरक पार्दैन, पर्सि देख्नु होला, पर्सि देख्नु होला। सृजनात्मक प्रतिपक्षको भूमिका हिजो निर्वाह गऱ्यौँ, आज सरकारमा छौँ, जनसरकारको विषयमा, जनआवाजका विषयमा, जनमुद्दाका विषयमा त्यो दाहिने बसाई र देब्रे बसाईले रासोपाका सांसदहरूलाई केही पनि फरक पार्दैन, विश्वासको मत दिने बाहेक केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। तपाईँहरूले हेर्नुहोस् विश्वासको मत चाहिँ दिनुहुन्छ, हाल्नुहुन्छ, पर्छ नि त्यो त्यो कस्तो कुरा हो, अनि यो त पर्छ दिने हो नि, किन किन पाइँदैन, किन पाएँ मैले भने त मैले एकदम बुझ्ने गरी भने होइन र भने दाहिनेपट्टि बस्दा र देब्रेपट्टि बस्दा उस्तै हरिडाकाल, उस्तै मनिष झा, उस्तै सन्तोष परियार, उस्तै तोसीमा सबै देख्नुहुन्छ भनेको जनआवाजको सन्दर्भमा, दुई तिनवटा जनआवाज लाउने खालको जस्तो 70 करोड यति ओम्नी होइन यी कुराहरू ललिता। अब यस्तो हुन्छ, कस्तो हुन्छ एकैचोटि फेरि चाहिँ कस्तो भने नि अपेक्षा, अब आजबाट कति दिन भयो त्यहाँबाट खोइ काम भन्न थाले जस्तो नगर्नु होला, होइन कुराका कुरा पत्रकारले अलिक बढी नै गर्नुहुन्छ फेरि होइन, त्यो तपाईँहरूले यो चिजलाई पनि गरेर कुराका कुरा भन्नुभयो, त्यो त्यो शब्दलाई माफी चाहन्छु मैले, त्यो अलिक अनावश्यक गरेँ होइन। मैले जोड्न के खोजेको भने अवसर आएको छ, हेरौँ न त यो अवसरमा रासोपाको ले कस्तो कार्य सम्पादन गर्दो रहेछ। हामीले एउटा एउटा चिज छ, एउटा मनोविज्ञान छ, गर्न गरिदिए हुन्थ्यो र गर्न नसके हुन्थ्यो, तपाईँ कसको पक्षमा, तपाईँहरू कसको पक्षमा, गर्दै हुन्थ्यो भनेको पक्षमा होइन, गर्नु पर्यो। अब पक्का समाजमा दुईवटा पक्ष बनेको छ, रासोपाले पनि केही पनि गर्न नसके हुन्थ्यो, पक्का छ समाजमा एउटा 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 त छ नि, पक्का छ गर्दै हुन्थ्यो बाबा, कसरी हो कार्य सम्पादन डेलिभरी भनेको जस्तो दिँदै हुन्थ्यो, यो अवसर सदुपयोग गर्दै हुन्थ्यो, यो पक्ष छ। तपाईँ आम पत्रकार साथी कसको पक्षमा हो भन्नुहोस् त, गर्दै हुन्थ्यो, हो त यसैका लागि हाम्रो त सिद्धि सिद्धो कम्तीमा हाम्रो बच्चाहरूको चाहिँ भविष्य होस् भन्ने, यसैका लागि आज यो युवा पुस्ता, यो युवा पुस्ता आफआफ्नो फिल्डमा स्थापित नै थिए नि त सबै, ती पुस्ताहरूले यसरी अरात्र 20 घन्टाको खटाई त्यही आउने पुस्ताको लागि नै हो। हाम्रो पुस्ताले अवसर ती अवसरहरू कस्तो भने यहाँनिर फेरि कस्तो हुन्छ नि, सांसद भएपछि त्यसलाई अवसर, मन्त्री भएपछि त्यसलाई अवसर भन्ने भाषा छ, होइन नि त, यहाँ त दुःख हो नि। मेरो अघिल्लो पुस्ताले यदि अब मैले मेरो प्रत्याशीहरूको मेरो नाम लिनँ, उहाँले मजासँग गर्थे, अब मैले 20 घन्टा कामै गर्नु पर्थेन, मेरै पेसामा हुन्थ्यो, मैले दुःख गरेको आउने पुस्ताको लागि नै हो पक्का पनि। चुनौती चिर्न सकिन्छ, कसले गर्ने त नि, कहाँबाट ल्याउने, मङ्गल ग्रहबाट खोजेर ल्याउने, बृहस्पतिमा मान्छे छ त्यहाँबाट ल्याउने हो र, होइन सकिँदैन, यहीँबाट हो, यहीँबाट हो, हामीले नै हो गर्ने, सकिन्छ सकिन्छ गर्नलाई, हुन्छ। आज पार्टीको बैठकको निर्णय के भयो? केन्द्रीय समितिले गरेका बैठकका निर्णयहरू त अघि नै यहाँहरू माझ आइसकेको छ र त्यो विज्ञप्तिसहित पनि आउँदैछ, के निर्णय भयो भन्ने कुरा 1-2 दिन बुधामै आइरहेको हुँदाखेरि मैले फेरि यहाँ पुरै दोहोऱ्याइराख्नुपर्छ भन्ने छैन। विशेष गरी आजको बैठक चाहिँ केन्द्रीय समितिको सरकारमा सम्मिलित भइसकेपछि, हाम्रो राजनीतिक दल सरकारमा सम्मिलित भइसकेपछि भएको पहिलो केन्द्रीय समितिको बैठक हो र यो बैठकले गरेका निर्णयहरू यहाँले थाहा पाइसक्नु भएको छ। तर गृहमन्त्रीले चाहिँ जीवी राईलाई समाते भनेर समाचार अगाडि आयो, त्यो त स्रोत त तपाईँहरू हुनुहुन्थ्यो र कसरी गयो त मिडियामा? यो प्रश्न म यहाँलाई सोध्न चाहन्छु, किनकि यो प्रश्न यो विषय यहाँले उठाउन गर्नुभएको हो, यहाँले छाप्नु भएको हो र यहाँले नै खण्डन गर्नुभएको हो, त्यस कारण यो प्रश्न चाहिँ म यहाँहरूलाई सोध्न चाहन्छु। गृह मन्त्रालयबाटै गएको सूचना हो भन्ने कुरा आयो नि त त्यहाँ त, तत्कालीन समयमा सरकार परिवर्तन हुँदै गर्दाखेरि र शपथ लिँदै गर्दाखेरि यो सूचना लिक गराइएको थियो, यो सूचना ल्याइएको थियो र त्यतिखेर तपाईँ नै भन्नुहोस् प्राविधिक पाटोमा गृह मन्त्रालयभित्र छिरेर निर्णय पनि गरि नसक्दै गर्दाखेरि यो कसरी सम्भव भयो होला, र तत्कालै फेरि यो होइन भनेर फेरि पनि खण्डन गर्दा तपाईँ नै हुनुहुन्छ भनेदेखि मैले पुनः यो प्रश्न चाहिँ यहाँहरू माझ नै राख्न चाहेँ। तपाईँको पार्टीले के भन्यो यो विषयमा त बैठकमा कुरा त उठ्यो होला? पार्टीले यस विषयमा कुनै कुरा विषय भन्नुपर्ने विषय नै होइन नि, तर पार्टीभित्र उठ्नुपर्ने विषय नै होइन, मैले फेरि पनि दोहोऱ्याएँ हो भन्ने कुरा आयो सम्बन्धित मिडियामा चाहिँ, तर मैले फेरि पनि दोहोऱ्याएँ नि त यहाँहरूलाई, मेरो जवाब फेरि पनि यही हुन्छ,
मिडियाले उठाएको प्रश्न र मिडियाले गरेको खण्डन भएको हुँदा यो प्रश्न यहाँहरूलाई नै सोध्ने हो, मिडियालाई नै सोध्ने हो। के हुन्छ त जीवी राई समातिन्न पात्र जीवी राई होस् या अरू जुनसुकै विषय होस्, मलाई अहिले मैले यहाँहरूको प्रश्नको भाव बुझ्दै गर्दाखेरि विशेष गरी सहकारी ठगी प्रकरणमा जोडिएका मुद्दाहरूलाई कसरी हेरिन्छ भन्ने कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सम्मिलित हुँदै गर्दाखेरि न्यूनतम साझा कार्यक्रम तय गरेर सम्मिलित भएको सुरुवाती चरणमा पनि र अहिले पनि ती न्यूनतम साझा कार्यक्रमहरू तय भइरहेका छन् भन्ने कुरा यहाँलाई जानकारी छ। र त्यो न्यूनतम साझा कार्यक्रमको पहिलो बुदामै सबै किसिमका भ्रष्टाचार उन्मूलनको प्रक्रियामा खरो उत्रिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। मैले यति कुरा भनिसकेपछि यहाँ सबै पाटो बुझ्नुहुन्छ, यहाँहरू जतिको विज्ञ साथीले सबै कुरा बुझ्नुहुन्छ भन्ने कुरामा हामीलाई कहीँ संशय छैन। सरकारमा जाँदा फोहोर सफा गर्न हामी गएका हौँ, अलिकति फोहोर धुलोमैलो हुनु स्वाभाविक हो भन्ने कुरा आउँछ। तर अहिले तपाईँहरू यसरी चाहिँ गृह मन्त्रालय अथवा मन्त्रालयहरू सम्हालिरहँदा चाहिँ र विशेष गरी सभापतिमाथि नै धेरै किसिमका प्रश्नहरू उठिरहेछन्, आफ्ना लागेका दागहरूलाई पखाल्न गृह मन्त्रालय रवि लामिछाने गयो भन्ने कुराहरू आउँछ, के हो यसलाई कसरी? प्रश्नलाई जसरी पनि राख्न सकिन्छ, यहाँले जसरी प्रश्न राख्नुभयो त्यो प्रश्नको अर्को पाटोबाट पनि हेर्न सकिन्छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदै गर्दाखेरि फोहोर पखाल्न या अरू कुनै विषयलाई जोडेर भन्दा पनि मैले अघि नै भने न्यूनतम साझा कार्यक्रममा हामीले के राखेका छौँ यो यहाँले हेरिदिनुपर्छ। र जब जब देशलाई समस्या पर्छ र जिम्मेवारी निर्वाह गर्नुपर्ने बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ थाप्ने बेलामा कहिले पनि पछि हट्दैन भनेर हामीले यहाँलाई डेवानमा पनि भनेको हो। जनताको नाममा आफ्नो व्यक्तिगत स्वार्थ हेरे हो भन्ने आउँछ। अब स्वार्थ यहाँले केलाई भन्ने हो? हामीले देश बनाउने प्रक्रियालाई हामीले आफ्नो स्वार्थ मान्यौँ र त्यो स्वार्थ पुरा गर्ने प्रक्रियामा हामी अगाडि बढ्दै गर्दाखेरि यहाँलाई पिर पर्छ, हुँदैन त्यसो गर्नु हुँदैन भन्नुहुन्छ भने सभापतिले त कसम खाएको होइन 84 जाँदैन भनेर। यहाँले जे विषय भन्नुभयो र सभापतिले कसम खाएको कुरा यहाँलाई थाहा छ होला, मलाई थाहा छैन। एउटा राजनीतिक दल र एउटा राजनीतिक दलको नेतृत्वको हैसियतले मैले कुरा भन्दै गर्दाखेरि एउटा राजनीतिक दल त्यसमाथि पनि चौथो ठुलो राजनीतिक दलले म सरकारमा जाँदिनँ सरकारमा जाँदै जाँदिनँ भनेर कसम खानु भनेको यो गैर जिम्मेवारी पनि हो भन्ने कुरा मेरो बुझाइ छ। र मलाई लाग्दैन मेरो नेतृत्व र मसँग जोडिएका नेतृत्वमा रहेका कुनै पनि साथीले हामी सरकारमा जाँदै जाँदैन भनेर कसम खाएको छ भन्ने कुरा मलाई लाग्दैन। काङ्ग्रेस र एमाले मिलोस्, हामी मिल्दैनौँ, हामी 84 हामी मिसन 84 जान्छौँ। त्यो तत्कालीन समयमा तत्कालीन अवस्थामा तत्कालीन सोच अनुसार लेखिएको जुन स्टाटस छ त्यो स्टाटस पार्टीको निर्णय होइन भन्ने कुरा चाहिँ यहाँले बुझिदिनुपर्छ। र पार्टीको आधिकारिक निर्णय भनेको चाहिँ केन्द्रीय समितिको बैठक बसेर गरेको निर्णयहरू नै आधिकारिक निर्णय हुन्छन् र ती केन्द्रीय समितिको निर्णयले जे निर्णय तय गरेको छ त्यो चाहिँ आधिकारिक निर्णय हुन्छ। होइन, यो विषयलाई म यसरी तपाईँहरू माझ राख्दिन चाहन्छु। यहाँले जसरी यसलाई प्रस्तुत गर्ने कोसिस गर्दै हुनुहुन्छ यो निकै हलुकासँग लिएको जस्तो मैले महसुस गरिरहेको छु। देश बनाउने अभियानमा अगाडि बढ्दै जाँदाखेरि र तमाम नेपाली जनताको त्यो जिम्मेवारी बोकेर अगाडि बढ्दै जाँदाखेरि यसलाई त्यति नै जिम्मेवारीपूर्वक यहाँले हेरिदिनु भयो भने यसको महत्त्व निकै नै फरक तरिकाले रहन्छ भन्ने कुरा चाहिँ मेरो बुझाइ छ। नारायणी किनारमा नो नट अगेन भन्दा म खुब खुसी भएको थिएँ। मैले पनि राष्ट्रपाले गर्दै हाल्नुपर्छ भोट भन्ने मान्छे म पनि हो। बिस्तारै नो नट अगेन भन्दै गर्दा अहिले दुईचोटि प्रधानमन्त्रीले नो नट अगेन भइहाल्यो कृषकलाई, अब 2 वर्षपछि केपीलाई नो नट गर्ला, यस्तो विषयमा तपाईँको धारणा के छ? यहाँको प्रश्नको भाव मैले बुझेसम्म यहाँको प्रश्नको भाव भनेको सरकारसँग कोलिसन प्रक्रियाबाट सरकार निर्माण गर्यो भन्ने प्रक्रियामा चाहिँ यहाँको भाव हो। के नभुल्नुहोस् भने राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने प्रक्रियामा कोलिसन गरेको, राजनीतिक दलसँग कोलिसन गरेको होइन, दलमा साझेदारी गरेको होइन, यो पाटो चाहिँ यहाँले भुल्नु भन्दैन। र यतिखेरको हाम्रो सरकार निर्माण प्रक्रियामा जुन संरचना छ यो संरचनामा कुनै पनि राजनीतिक दलसँग स्पष्ट बहुमत छैन र स्पष्ट बहुमत नहुँदै गर्दाखेरि सरकार बन्ने प्रक्रियामा जहिले पनि जुनसुकै प्रक्रियामा पनि कोलिसन हुन्छ र कोलिसन हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जुनसुकै राजनीतिक दलसँग कोलिसन गर्दै गर्दाखेरि के आधारमा गर्यो भन्ने चाहिँ प्रश्न सबभन्दा महत्त्वपूर्ण हो। र त्यसको जवाब भनेको मैले अघि नै भनिसकेँ, न्यूनतम साझा कार्यक्रममा के मुद्दा समेटिएका छन्, त्यति न्यूनतम साझा कार्यक्रममा समेटेका मुद्दाका आधारमा सरकारसँग कोलिसन गरेको हो, दलसँग साझेदारी गरेको होइन, दल बिच मिल्ने प्रयास गरेको होइन, यो यहाँहरूमा भ्रम नपरोस् भन्ने कुरा म भन्न चाहन्छु। हस्, यहाँलाई धन्यवाद। मलाई लाग्छ यो काण्ड हुनेको छानबिन नहोला भएको भएदेखि हामी यत्रो यो नयाँ पार्टी बनाएर बस्दै नै थियौँ होला, अरू पार्टीभित्रै बसेर चाहिँ ऊ गरिरहेको थिएँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ स्थापना कालदेखि नै हाम्रो सोच पनि फरक छ, काम गर्ने शैली पनि फरक छ भनेर भनेको थियौँ। पहिलाचोटि जब उप प्रधानमन्त्री गृहमन्त्री हुनुभयो छोटो अवधिमै उहाँले र लगायत उहाँसँग गएको अरू मित्र जो मन्त्री हुनुभएको थियो उहाँहरूले जुन काम गर्ने शैली थियो त्यो काम गर्ने शैली अझ पनि उदाहरणीय छ। भनेपछि अब फेरि गएको छौँ हामी, उप प्रधानमन्त्री गृहमन्त्री जानुभएको छ, शिक्षा मन्त्री जानुभएको छ, युवा खेलकुद मन्त्री जानुभएको छ, श्रम मन्त्री, मन्त्रालय हेर्नुहोस् भन्छु म है, नेपाल
आज नेपाललाई चाहिएको के गृह भनेको चाहिँ अलिकति स्थिरता सुरक्षा त्यो सबै चिज छ हैन यथावत त्यो छँदैछ भने अरु मन्त्री मन्त्रालय हामीले कुन लिएको छौ युवा तथा खेलकुद देशै युवाको भन्छौ भने देखि युवा तथा खेलकुदमा एउटा रूपान्तरिक परिवर्तन आयो भने कति ठुलो त्यसको चाहिँ सकारात्मक प्रभाव पर्ला शिक्षा पुरा सबै नेपाली युवाहरू 12 पढेदेखि अहिले त 10 पढेदेखि पनि बाहिर जान्छु भनिरहेको छन् यहाँ पढेर के हुन्छ भनिरहेको छ शिक्षामा हामीले परिवर्तन ल्यायो शिक्षा भनेको सिर्फ यो हैन मेरो छोराछोरी जाने स्कुलहरूमा परिवर्तन होइन है सर्वसाधारण नेपालीको छोराछोरीहरू जाने गाउँ गाउँको स्कुलहरूमा चाहिँ टिचरहरूले साँच्चै नै पढाउनु लायो जस्तै सिसिडीजी हुँदाखेरि चाहिँ किताबहरू टाइममा पुग्ने भने जस्तै अब चाहिँ शिक्षकहरूले पनि राम्रोसँग पढाउने त्यो गर्यो भनेदेखि त्यसमा कस्तो सकारात्मक प्रभाव पर्ला अब तेस्रो भनेको श्रम अब श्रम भनेको त अब हाम्रो आज हामी यो क्यामेराहरू हेर्नुहोस् यो लुगाफाटो जुन लगाइरहेको छौँ यो सबै चिज कसरी भएको छ भनेदेखि जो बुद्धि चलाउने नेपाली होइन है अमेरिका अस्ट्रेलिया युरोपमा बसेको नेपालीले कम रेमिटेन्स पठाउँछ पसिना बगाउने नेपाली जो चाहिँ खाडी क्षेत्र कोरिया मलेसियामा भनेको छ उहाँहरूले 250-300-500 डलर पठाएर त्यो डलरले गर्दाखेरि हामी चाहिँ यो चिटिक्क परेर लुगासुगा लाउनु पाइरहेको छौँ होइन त्यो लेबरको सिचुएसनलाई कसरी चेन्ज गर्ने विदेश नजाने भनेको होइन विदेश जानु रोक गर्ने भनेको होइन तर उहाँहरू जाँदाखेरि चाहिँ उहाँहरूले जुन पसिना बगाउनुहुन्छ त्यसको चाहिँ होइन त्यसको त्यो जुन स्रोत उहाँले जुन आम्दानी गर्नुहुन्छ त्यसको सदुपयोग कसरी गर्ने दोस्रो उहाँले सिप सिक्नुहुन्छ अलिकति आम्दानी गर्नुहुन्छ त्यो फर्केर आएर चाहिँ कसरी हुन्छ यहीँ उहाँले काम गर्ने त्यही भएर शिक्षा होस् युवा तथा खेलकुद होस् श्रम होस् र त्यो सँगसँगै गृह यस्तो मन्त्रालयहरू लिएर आएको छौँ हामी भन्छौँ अलिकति समय दिनुहोस् होइन उपसभापति के अरे हाम्रो सभापतिज्यू तथा गृहमन्त्रीज्यूले त भन्नु नै भएको छ चेकलिस्ट लिएर जानुभएको छ हामी उहाँ अरूले पनि चेकलिस्ट लिएर गएको छौँ अलिकति गृह कार्य गर्नुपर्छ गृह कार्य गरिसकेपछि अनि त्यसपछि हामीले काम गर्न सुरु गर्छौँ काम गर्ने शैली हाम्रो पहिलाको जस्तै भयो भने यहाँहरू पनि यहीँ हुनुहुन्छ हामी पनि यहीँ छौँ यहीँ ठहराएर फेरि कुरा गर्नुहोला तर हामी विश्वस्त छौँ र आज हाम्रो सेन्ट्रल कमिटीमा पनि यही कुरा एकदम स्पष्टसँग भन्नुभयो मन्त्रीज्यूहरूले पनि भन्नुभयो अरू कमिटी मेम्बर्सहरूले पनि अब चाहिँ बाहिर बसेर यो भएन त्यो भएन होइन भित्र गएर के गर्ने कसरी गर्ने भन्ने हो र म अन्तिममा यही भन्न चाहन्छु राजनीति भनेको चाहिँ गरियो भने केही हामीले गरे हो गऱ्यौँ गरेर देखायौँ भन्ने हो गर्न सकेन भने चाहिँ गर्न दिएनन् भन्ने आरोप लाउने निस्किने गर्न दिएनन् निस्किने को निस्किन्छ यहाँ कोही राजनीतिमा गर्न दिएनन् भनेर आजसम्म निस्केको होइन अब हामीहरू एकचोटि होइन होइन यो एउटा कुरा है म स्पष्ट भन्छु एउटा थालमा दाल भात तरकारी अचार सब हालेर भने मुसा गएर खानु त जसले पनि सक्छ नि त्यो सबैलाई जुटाएर लिएर आउनु गाह्रो हो कि हामी चाहिँ सबै चिज ठिक छ हामी चाहिँ गएर फट्टै एउटा कागज साइन गरेपछि हुन्छ भने त्यो भ्रममा हामी छैनौँ है न त हाम्रो सभापतिज्यू हुनुहुन्छ न हाम्रो कुनै पनि मन्त्रीज्यूहरू हुनुहुन्छ न त हामी कुनै पनि यो पार्टीमा लागेको हामीलाई थाहा छ कठिन छ वातावरण कठिन छ जुन वातावरण अहिले छ त्यही वातावरणमै काम गरिराख्ने हो भनेदेखि जहाँ हामी गइरहेछौँ त्यही मात्रै पुग्छौँ भनेर त्यही भएर हामीले सुरुवातमै भनेको हाम्रो सोच पनि फरक छ काम गर्ने शैली पनि फरक छ अलिकति समय दिनुहोस् तपाईँहरूले त्यो नतिजा पनि फरक भएको चाहिँ देख्नु नै हुन्छ थ्याङ्क यू तपाईँहरू सत्तामा हुनुहुन्छ यतिन्जेल तपाईँहरू प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो अब जवाफ दिने ठाउँमा हुनुहुन्छ यी काण्डहरूको विषयमा जुन प्रश्न गरिएको थियो अब काम गर्नु होला कि नगर्नु होला भनेर आशंका छ त्यो आशंका मिटाउने काम एकदम आज हाम्रा पार्टीका सभापतिज्यू र हाम्रो नेपाल राष्ट्रकै उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेजीले हाम्रो केन्द्रीय समितिको बैठकमा स्पष्टसित भन्नुभएको छ होइन कि हामीले उठाउँदै आएका मुद्दाहरूलाई हामी इमान्दारपूर्वक यसलाई चाहिँ टुङ्गोमा पुर्याउने पहल गर्छौँ तर यो विधिको शासन भएको देश हो होइन तपाईँले मैले चाहँदैमा टपक्क टिपेर कसैलाई झ्यालखानामा हाल्ने होइन अथवा चाहिँ जेल पुर्याउने भन्ने हुँदैन होइन त्यसैले यसको विधिले जसरी चाहिँ यो बाटो सोझे आएको छ त्यसलाई हामी फलो गर्छौँ र त्यसका प्रारम्भिक सङ्केतहरू तपाईँले दुई दिनमै पाइसक्नुभयो नि सरकारले विश्वासको मत पनि ल्याएको छैन तर विभिन्न एक्सनहरू देखिसक्नुभयो मिटर ब्याजीहरूसँग संवाददेखि लिएर अब हिजो भर्खर पूर्व उपराष्ट्रपतिज्यूका छोराहरू चाहिँ जुन चाहिँ सुपुत्रहरू हो कि कुपुत्रहरू हो होइन अब उहाँहरू चाहिँ सुन तस्करीमा सम्झ तुरुन्तै आइजिपीलाई बोलाएर यो के हो र यसको अनुसन्धान प्रक्रिया तुरुन्तै सुरु गरिहाल्नुहोस् भनेर ती सम्बन्धित पात्रहरू ती संदिग्ध पात्रहरूको ट्र्याकिङ पनि भइरहेको भन्ने मैले बुझेको छु तर विधिको शासनअनुसार होइन रुल्स एन्ड रेगुलेसन टपक्क टिपेर आउने भन्ने कुरा हुँदैन त्यसैले त्यो त्यसमा उहाँ लागिसक्नु भएको छ र अन्य काण्डहरूमा पनि मलाई लाग्छ अब बिस्तारै एक
एक पटक राम्रो अनुसन्धानको छवि बनाइसकेका हैन प्रहरी फोर्स भित्र पनि इमानदार छवि भएका पात्रहरुको पनि चाहिँ खोजी भइरहेको छ कसैलाई कुनै कालखण्डमा पन्छाइएको थियो भने उनीहरुलाई फेरि उचित जिम्मेवारी दिने भन्ने कुराहरुमा पनि छलफल सुरु भएका छन् अब सबै कुरा चाहिँ अब सरकारी गोपनीयताका कारण हैन कार्यक्षमताका कारणले चाहिँ धेरै कुराहरु त्यो हुन्छ अब त्यो त हुन्छ हामी त जति दिन बस्छौँ काम देखाउने भन्ने चाहिँ मकसद छ दबाब पनि छ सरुवा होइन कार्यक्षमताका आधारमा जिम्मेवारी हेरफेर त्यसरी बुझ्नु होला ल डाक्टर साहब एउटा कुरा जस्तो उपनिर्वाचन मार्फत नै सङ्घीय संसदमा इन्ट्री चाहिँ डाक्टर साहबको भएको हो हजुर अब फेरि उपनिर्वाचन चाहिँ हुँदैछ इलाममा हजुर अब इन्ट्री कसको हुन्छ कसरी हुन्छ अवस्था के हो बताउनु हाम्रो पार्टी त गजब छ हेर्नुहोस् होइन अब एकदमै चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट हुन्छ त्यहाँ सदस्य सङ्ख्या कति छ अब मैले पनि हेर्न भ्याइसकेको छैन यदि सदस्य सङ्ख्या चाहिँ उल्लेख्य रहेछ भने त्यहाँ प्राइमरिज नै हुन्छ प्राथमिक निर्वाचनै हुन्छ उल्लेख्य हाम्रो प्रारम्भिक सदस्य सङ्ख्या पुगेको रहेनछ भने चाहिँ त्यहाँ साथ हाम्रो प्रदेश समितिले त्यहाँको जिल्ला इकाइहरूबाट चाहिँ अनुमोदित अथवा उहाँहरूले चाहिँ सल्लाह दिनुभएका एउटा प्रारम्भिक उम्मेदवारहरूको सूची आकाङ्क्षीहरू धेरै भयो भने चाहिँ अन्तत गत्वा होइन होइन हाम्रो सदस्य जति हुनुहुन्छ नि त्यहाँ जुन पहिला त 1000 रुपियाँको लेबी तिरेर सदस्य हुनुभएको थियो होइन अहिले त हामीले त्यो पनि हटायौँ होइन अहिले त खुला सदस्यता छ नि जस्तो इलामको जनसङ्ख्याको अनुपातमा हाम्रो पार्टी सदस्य सङ्ख्या कति छ होइन त्यो हेरेर अब त्यो कम्प्युटरमा हेर्ने होइन उहाँहरूले छान्ने हुन्छ क्या त्यसपछि चाहिँ हामीले छान्ने होइन हामीले टिको लगाइदिने होइन यहाँ त सुनिराख्नु भएको छ बिटाका बिटाका खेल हुन्छन् होइन कुनै निर्वाचनमा उनलाई हाम्रो त्यस्तो छैन तर आन्तरिक छलफल त सुरु भयो होला नि त्यो त बकाइदा भएको छ नि अब जस्तो तपाईँहरूलाई छताछुल्लो सबै भन्ने त कुरो भएन सम्भावित तर प्रक्रिया चाहिँ के हो भने त्यहाँ हाम्रो सदस्य सङ्ख्या उल्लेख्य रहेछ भने इलामबाटै टुङ्गो लगाएर आउँछ उम्मेदवार बुझ्नु भएन हुँ चुनाव हुन्छ को हुन् आकाङ्क्षी त्यहीँका साथीहरूले छान्नुहुन्छ हाम्रो सदस्य सङ्ख्या त्यो थ्रेसहोल्ड पुगेको छैन भने चाहिँ साथीहरूले सिफारिस गरेर यहाँ आउँछ केन्द्रीय समितिमा छलफल भएर हामीले यहाँबाट हेडक्वार्टरबाट चाहिँ निर्णय गर्दैछौँ तर सम्भावित अब त्यसरी आएका 2-3-4 अब्बल जुन सर्टलिस्ट हुन्छ नि होइन प्रारम्भिक आकाङ्क्षी त 15-20 पनि होलान् त्यो 2-3 हामी फेरि इलाम लगेर चाहिँ त्यहाँ टाउन हल शैलीमा होइन के छन् त एजेन्डा जस्ता कुराहरूमा पनि जनतासँग राख्न लगाउँछौँ र त्यसरी छानिएपछि हाम्रो उम्मेदवार प्रस्तुत हुन्छ यथेष्ट समय छ तनहुँमा मैले 12 दिन मात्रै क्याम्पेन गरे हो तपाईँहरूलाई थाहा छँदैछ होइन अब इलाममा पनि हामी 12-15 दिनमै चाहिँ क्याम्पेन गरेर त्यहाँ चाहिँ हाम्रो विजय निकाल्ने हाम्रो चाहिँ गजबको रणनीति बनिराखेको छ गजबको रणनीति छ अन्तिममा सुरुमा जाँदाखेरि फेरि तपाईँको टाउकै माथि चाहिँ 70 करोड प्रेस काण्ड र यति ओम्नी ललिता काण्ड रहेछ होइन अब यति कुरामा तपाईँहरू निश्चिन्त हुनुहोस् है अब अलिकति तपाईँहरूले नेपालका यो काण्डहरूको बारेमा कोही अख्तियारले इनिसिएट गरेका हुन्छ अख्तियारले पनि मुद्दा दायर गर्ने हो होइन त्यसपछि कोही कुराहरू चाहिँ अब त्यो अख्तियारले दायर गरेका मुद्दाहरू विशेषबाट हारेका हुन्छन् होइन अथवा विशेषमा जिताइदिएको हुन्छ त्यो पुनरावेदन गरेर सर्वोच्चमा गएर हार्छ जित्छ होइन केही प्रक्रियाहरू चाहिँ हाम्रो गृह मन्त्रालयबाट पनि इनिसिएट हुनसक्छ होइन त्यहाँ सिआइबी छ होइन अब केही प्रक्रियाहरू प्रभावकारी बनाउने कि लुज बनाउने भन्ने अब केही कुराहरू चाहिँ जिल्लाका प्रहरी प्रमुखबाट निस्कन्छ भ्याली क्राइम्स होइन जस्तो पूर्व गृहमन्त्रीलाई एक बिहानै गएर झ्यापझुप्प पार्ने भ्याली क्राइम्सका प्रमुख होइन एसएसपी हो त्यो सो यो विभिन्न तपाईँहरूले संरचना तपाईँहरूले बुझ्नु भएको छ नि हामीले भन्दा बढी होइन अब गृह मन्त्रीले चाहँदैमा होइन टप्पटुप्प गर्ने यो स्टन्ट भन्नुहुन्छ नि तपाईँहरू त्यस्तो गर्न मिल्दैन होइन विधि प्रक्रिया हो तर हामीलाई थाहा छ संरचना कुन मुद्दा कहाँ बसिरहेको छ कसलाई कसरी उठान गर्ने केलाई कहिले दबाइएको थियो होइन ती कुराहरू हामीलाई थाहा छ अब रित पुर्याएर विधि पुर्याएर प्रमाणले दिएसम्म होइन त्यो फ्यासफुस्स नहुने गरेर मलाई लाग्छ गृहमन्त्रीजी यसमा लागिसक्नु भएको छ उहाँले पद बहाली गरेपछि के भन्नुभएको छ चेकलिस्ट बोकेर आएको छु कम्प्रोमाइज हुँदैन केही समय होमवर्क गर्न दिनुहोला भन्नुभएको छ ल होमवर्क गर्न दिनुहोला है त नमस्कार रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो जब स्वास्थ्य अवस्था जटिल हुन्छ
आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठुलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोरा छोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी, मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोभा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएथे, एकैठाम बसेर अब सक्नै नसक्ने चार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो झनम नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने? अब आफत आफत बित्यो थियो, म भने मर्छु मैले भनेर भने थिएँ। मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला, अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो। अनि यति यति त्यो छ लान्चोकमा, हाम्रो त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के, यहाँ आएर त्यो यस्तो यस्तो गर, तिमीहरूको प्रेसर घट्छ, अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु, गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चढाउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो, अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको। विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।